नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडर्समा। आज बजार 18.25 अङ्कले चाहिँ झरेको छ, जुन चाहिँ 0.68%ले हुन जान्छ र बजार अहिले हाम्रो चाहिँ 2627.14 मा गएर क्लोजिङ भएको छ। दिनभरिको हामी ट्रेडिङ प्याटर्न हेर्ने हो भने चाहिँ लगभग 1 बजेसम्म चाहिँ बजार क्रमशः तल झरिरहेको थियो। त्यस पछाडि 1 बजेदेखि बल्ल बजार अलिकति सम्हाल्न खोजिएको थियो र अल टाइम हाई हाम्रो बजार त ओपनिङमै गएको थियो, तर सम्हालिसकेपछि चाहिँ हामी चाहिँ 2641 सम्म जान सफल भएका थियौँ र त्यस पछाडि फेरि बजारमा अलिकति करेक्सन भयो र लास्ट मोमेन्टमा चाहिँ सर्लक्कै बढाइएको छ है। र आज 67 वटा कम्पनीहरूको मूल्य बढेको छ भने 170 वटा कम्पनीको भने मूल्यमा आज गिरावट आएको छ र 7 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। अब हामी टप गेनरको कुरा गर्छौँ भने एसबीआई, पीएचसीएल, एसपीसीएफ, एसएफसीएल हैन र आरएमएफ1 यी कम्पनीहरू चाहिँ आजको टप गेनरमा आएका छन् भने टप लुजरको कुरा गर्छौँ भने राभा, एनआइबीएसएफ2, सिओआरबिएल, जीएफसीएल हैन, त्यसपछि एसएमएच यी कम्पनीहरू चाहिँ टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एनएलजी, साहस, आइसीएफसी हैन, पीएचसीएल र एसएफसीएल, समृद्धि फाइनेन्स यी कम्पनीहरूको चाहिँ टर्नओभर धेरै आएको छ। धेरै रकमको चाहिँ किनबेच भएको छ आज। भोल्युमको आधारमा हेर्ने हो भने पीएचसीएल, केबीएल, साहस, एचआइडिसीएलको प्रमोटर र पीसीएलबीको प्रमोटर्स यी कम्पनीहरूमा भोल्युम धेरै आएको छ। किनबेचको आधारमा हेर्छौँ भने साहस, पीएचसीएल, आइसीएफसी, एसएफसीएल र केबीएलमा चाहिँ ट्रान्जेक्सन धेरै भएको चाहिँ हामीले हेर्न सक्छौँ। अब टर्नओभर आज धेरै आएन किनभने बजार झरेको छ हैन र 5.4 अर्बको चाहिँ आज टोटल टर्नओभर आएको छ। बजार त्यस्तो नकारात्मक पनि छैन जति हामी देखिन्छ यहाँ है। यहाँनिर चाहिँ अलिकति सेक्टर शिफ्ट भइरहेको हामीले अलिकति अनुमान गर्न सक्छौँ। अब नेप्से सब इन्डेक्सको कुरा गरौँ। नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 1.02%ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क 0.79%ले झरेको छ। फाइनेन्स भने 0.88%ले झरेको छ, जसमध्ये 4 वटा फाइनेन्स कम्पनीहरूको चाहिँ मूल्य बढेको छ र 11 वटा फाइनेन्स कम्पनीको मूल्य भने झरेको छ। होटल एन्ड टुरिज्मको कुरा गर्छौँ भने 0.87%ले झरेको छ। हाइड्रो पावर अलिकति आज पोजिटिभ भएको छ। एउटा मात्र सेक्टर रहेको छ जुन चाहिँ बढेको छ। 41 वटा हाइड्रो पावर सेक्टरहरू चाहिँ बढेका छन् भने 44 वटा हाइड्रो पावरहरू चाहिँ घटेका छन्। इन्भेस्टमेन्ट 0.92%ले झरेको छ। लाइफ इन्सुरेन्स 0.52%ले झरेको छ हैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.26%ले झरेको छ। माइक्रो फाइनेन्स 0.81%ले झरेको छ। म्युचुअल फन्ड 0.3%ले झरेको छ। नन लाइफ 0.6%ले झरेको छ। अदर इन्डेक्स 0.65%ले झरेको छ। ट्रेडिङ इन्डेक्स सबैभन्दा धेरै है 1.93%ले झरेको छ। अब हिजो चाहिँ फाइनेन्समा राम्रो उछाल आएको थियो हैन र आज भने चाहिँ हाइड्रो पावरमा राम्रो उछाल आएको छ। अब हामी लाग्छौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्ने हो भने बजारमा गिरावट कन्टिन्यू छ। हामीलाई चाहिँ के लागेको थियो भन्दाखेरि यहाँसम्म टेकेर बजार माथि सर्छ होला भन्ने बुझेका थियौँ, तर बजार चाहिँ क्रमशः तलै गइरहेको अवस्था छ। भोल्युम पनि कम आएको छ। अब इन्डिकेटरहरूले के कस्तो इन्डिकेट गरे त्यो बारे एकचोटि हेरौँ। अलिकति इन्ट्रेस्टिङ नै छ है। सो हामीले भनेअनुसार बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिएको छ बजारले है। ट्याक्कै त्यहीँबाट फर्केको छ है। यहाँसम्म यसलाई कटेर गएन, एकदमै पोजिटिभ कुरा चाहिँ यो हो। यसलाई कटेर गएको भए चाहिँ अलिकति हामी डराउनु पर्ने सिचुएसन आउँथ्यो र मैले पहिलाको भिडियोमा भन्दै पनि आएको छु, यदि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई काट्छ भने, तलतिर काट्छ भने हामी सेफ साइडमा रहनको लागि सर्ट टर्म ट्रेडिङ गर्नेहरू साथीहरूको लागि चाहिँ हामी सेल गर्दाखेरि चाहिँ बेटर अप्सन हुने देखिन्छ भनेर हामीले बुझेका थियौँ। अनटिल एन्ड अनलेस तपाईँको स्पेसिफिक स्टक चाहिँ बढिरहेको छ भने, जस्तै आइसिएफसीको कुरा गरौँ, आइसिएफसी बढिरहेको छ हैन, जस्तो समृद्धि फाइनेन्स बढिरहेको छ, त्यतातिर तपाईँको बढिरहेछ र बजार
को दिशा जतासुकै होस् हैन तलमाथि फरक पर्दैन। तर तपाईँको पोर्टफोलियो चाहिँ नेप्से सरह नै ढल्किँदैछ भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँले नेप्सेलाई आधार मानेर मिडल ब्यान्डलाई कटेर तल जान्छ भने हामीले सेल गरेर एक्जिट गर्न चाहिँ सक्छौँ। तर त्यस्तो भएको छैन। अब लकिली अब यो हप्ता आज सकिएको छ। अब आगामी आउने सत्तामा चाहिँ है अब आउने आइतबारदेखि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। क्रमशः बढ्न सक्ने सम्भावना धेरै छ है, किनभने सेक्टर शिफ्ट भइरहेको, सबै सेक्टर झरिरहेको छैन है। हिजो फाइनेन्स बढ्यो, आज हाइड्रो पावर बढेको छ हैन। त्यस लगायत चाहिँ हामी आशावादी हुन सक्छौँ कि आउने आइतबारदेखि चाहिँ अब चाहिँ बजार बढ्न सक्ने सम्भावना चाहिँ छ है। अब अर्को इन्डिकेटर जस्तै अब बोलिङ्गर ब्यान्डलाई हाल्यौँ, एमएससिडी लगाएर हेरौँ। एमएससिडीले के भन्छ त? एमएससिडी को पनि सेल सिग्नल आइसकेको छैन। अब पर्सिको दिन राम्रो उछाल आयो भने हामीले डराउनु पनि केही सिचुएसन नै रहँदैन हैन। सेल सिग्नल आइसकेको छैन। तर पर्सि भन्नाले अब आइतबार फेरि झर्छ भने चाहिँ एमएससिडीले त्यस अर्थमा चाहिँ एउटा सेल सिग्नल आउँछ र त्यो बेलामा अब यो अनुसार पनि सेल सिग्नल मैले भनिसकेको छु। एमएससिडीले पनि सेल सिग्नल दिइसकेपछि चाहिँ हामीले सेल गर्दाखेरि नै लङ रनमा तपाईँले जित्नुहुन्छ। किनभने बढ्ला भनेर बस्छौँ, तर लास्टमा के हुन्छ? यस्तै करेक्सन आइदिन्छ है। सो तपाईँहरू चाहिँ अब चाहिँ प्रिपेयर्ड हुनु क्या। अब यत्रो गल्ती गर्नुभयो होइन, धेरै पटक हामीलाई चान्स दिएको थियो, अब चान्स मिस भयो सेल गर्नलाई, हामी फेरि लसमा छौँ भन्ने साथीहरू चाहिँ अलर्ट रहनु होला है त। यदि झर्छ भने सेल गर्छौँ, बढ्न सुरु गयो भने बरु पैसा छ भने त्यसपछि बरु थपौँला है। अहिलेको लागि यस अनुसारको चाहिँ हामीले प्लानिङ गर्न सक्छौँ। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने रिलेटिभ स्ट्रेन्थ डेक्सले के भनिरहेको छ? 47.13 मा छौँ। 40 भन्दा माथि हुन्जेलसम्म हामी आरएसआई अनुसार नेगेटिभ छैन भनेर बुझ्छौँ युजुअली है। अब यो मैले सेटिङ चेन्ज गर्नु, नत्र तपाईँहरूले यसरी पनि तपाईँले यो गाह्रो हुन्छ भने के गर्नु पर्दैन, जस्ट यहाँ सेटिङमा जानु अनि स्टाइलमा गइसकेपछि यसलाई राख्नु 80 होइन 60 र यसलाई चाहिँ 40 राख्नु। 60 र 40 मा हामी युजुअली होइन सरी यसलाई चाहिँ हामीले 60 नै राख्छौँ र यसलाई चाहिँ हामीले 40 राख्छौँ है, माथि ल्याउँछौँ रेन्ज है। हो यो रेन्जमा चाहिँ अब जस्तै यहाँ 60 लाई ब्रेकआउट दिन सकेन, बजार बढेको पनि छैन होइन। त्यस्तै अब यहाँनिर हेर्नु ट्याक्कै 40 मा सपोर्ट लिएर माथि बढेको थियो होइन। अलिकति चाँडै इन्डिकेट चाहिँ गर्दैन, आरएसआई अलिकति ल्यागिङ हुन्छ होइन। तर राम्रै टाइम हो नि होइन, हेर्नुहोस् त राम्रै टाइममा 40 लाई सपोर्ट लिएर माथि बढेको थियो र हामीले त्यति बेला किनेका थियौँ होइन। त्यस अर्थमा चाहिँ हामीले त्यही अनुसारले चाहिँ हामीले प्लानिङ गर्न सक्छौँ। अहिले इन्डिकेटर वाइज पनि पोटेन्सियल छ है, सबै नकारात्मक छैन। यहाँ पनि हामी एज लाइनमा छौँ, बोर्डर लाइनमा, यहाँ पनि बोर्डर लाइनमै छौँ र यहाँ पनि लगभग बोर्डर लाइनमै छौँ। 40 अब धेरै टाढा छैन त, 47 मा छौँ। अब 40 धेरै टाढा छैन। यदि बढ्छ भने यहीँबाट बढ्नु पऱ्यो, यो पनि यहीँबाट बढ्नु पऱ्यो र एमएससिडी पनि यसरी पोजिटिभ हुनु पऱ्यो, सेल सिग्नल आउनु भएन है त। अब हामी एउटा दुईवटा स्क्रिप्टको पनि कुरा गरौँ। पहिलो नम्बरमा आइसिएफसी गरौँ। आइसिएफसी हेर्न सक्नुहुन्छ। ओके यो सायद रिफ्रेस भएको छैन होला, एकचोटि यसलाई रिफ्रेस गरौँ। ओके रिफ्रेस गरिसकेपछि अब हामीले यहाँनिर के हेर्छौँ भन्दाखेरि सुटिङ स्टार क्यान्डल फर्म भएको छ र यहाँनिर ग्याप पनि टन्नै छ है। अब यो प्लस पोइन्ट पनि छ, नेगेटिभ पोइन्ट पनि छ। प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ हामीले हिजोको ओपनिङभन्दा निकै माथि पनि छ र निकै माथिसम्म गएको पनि थियो होइन। तर माथि सस्टेन गर्न सकेन, यहाँ झरेको छ। अब भोलि अथवा आइतबार चाहिँ यो ग्याप फिल गरेर फेरि माथि जाने सम्भावना पनि हुनसक्छ। तर यसमा पोजिटिभ कुरा के भन्दाखेरि भोल्युम त राम्रै आइरहेको छ, आज खासै बढ्न सकेन। त्यही भएर चाहिँ यस्तो एकदमै उत्साहजनक चाहिँ भोल्युम आएन, किनभने आज मार्केट पनि तलै झरिरहेको थियो होइन। अब जस्तै बोलिङ्गर ब्यान्ड लाउँछौँ भने अप्पर ब्यान्डले मजाले काटेको छ हेर्नु त। अब यो जस्तो राम्रो युजुअली चाहिँ अब सुटिङ स्टार बन्छ भने अब यो रिभर्सल हुने सम्भावना हुन्छ। तर जुन हिसाबले चाहिँ भोल्युमले साथ दिइरहेको छ त्यो अर्थमा चाहिँ सस्टेन गरेर माथि नै बढ्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ है। अब अर्को इन्डिकेटर एमएससिडी लगाएर हेरौँ। एमएससिडी अनुसार पनि निकै पोजिटिभ हुन सक्छौँ हामी होइन। हिस्टोग्राम बढ्दो क्रममा छ र निकै राम्रो ग्याप लिएर चाहिँ बढेको छ। आरएसआई पनि हेर्छौँ भने
आज 63 मा छ है। 60 को ब्रेकआउट चाहिँ हिजै भइसकेको थियो, आज 63.62 मा छ भनेपछि आइसिएफसी लगानी गर्नको लागि अहिले ट्रेडिङ गर्ने हो भने स्पेसली ट्रेडिङको लागि चाहिँ यो ग्याप फिल गर्न आउँदाखेरि टक्क किनेर हैन, त्यसपछि चाहिँ तपाईहरु अब म भइदिए चाहिँ मैले पहिले किनेर राखिसकेको थिएँ हैन, अलिकति सेल पनि गरेको थिएँ, तर ठिकै छ मसँग छ टन्नै लगभग मेरो 700 मा डब्ल्युएसीसी छ हैन। त्यो शर्त किनभने माथि पनि किन्यो तल पनि किन्यो, त्यो शर्तमा 700 को डब्ल्युएसीसी छ र त्यो अर्थमा चाहिँ मैले भएको भए मसँग नभएको भए चाहिँ मैले यो बोलिङ्गर ब्यान्डलाई छोकै दिन चाहिँ म किन्थेँ हैन। तर आज मजाले घचेडेको छ, आज त किन्दै स्योर किन्थेँ क्या, किनभने आज वर्णन हिजो त अब सर्किट लाग्यो किन्न पनि पाइएन हैन कति साथीले, तर आज चाहिँ किन्ने मौका मजाले दिएको थियो क्या बजारले है। अब किनभने बढ्न अब आज नेगेटिभ माहौल हुँदा त यस्तो छ हैन, भोलि अब पोजिटिभ पर्सि अब पोजिटिभ भइदियो भने त यसले त सर्किट लाउन सक्छ है। किनभने आगामी बुलमा अब जस्तै अरू सेक्टर हेरौँ, जस्तो जिएफसिएल हेरौँ हैन, मजाले बढेको थियो क्या हेर्नु त, मजाले सर्किट लगाएको थियो हैन। एनएफएस त अब कुरै छोडिदिउँ, एनएफएस त एक दिन पनि नघटिकन सर्लक्क बढाएको थियो हैन। अब त्यो अर्थमा हामी आइसिएफसीको चार्ट हेर्छौँ भने बढेकै छैन क्या यो है, साइडवेज फेरि अलिकति बढ्यो, साइडवेज अलिकति बढ्यो, साइडवेज हैन, फेरि करेक्सन, फेरि बढ्यो, फेरि उस्तै घटेको छ हैन। त्यस अर्थमा चाहिँ अब यस्तो भोलुम आइरहेको छ, हामी आशावादी चाहिँ हुन सक्छौँ कि फेरि एकुमुलेसन पिरियड सक्यो भने सर्ट सर्किट लाग्दै माथि जाने सम्भावना हुन्छ। अहिलेको लागि चाहिँ यो लगानी गर्नको लागि राम्रै स्टक हो। अर्को समृद्धि फाइनेन्स हेरौँ है त, एसएफसीएल। समृद्धि फाइनेन्सको अलिकति कुराकानी अलिकति गरौँ। यो चार्ट रियल होइन हैन, यो अलिकति ल्यागिङ छ, यसलाई फेरि रिफ्रेस गरौँ आउँछ कि आएको छैन हैन। एकचोटि चुक्कुलमा ट्राई गरौँ, चुक्कुलमा चाहिँ अपडेट भएको हुनसक्छ। आइसिएफसी होइन, समृद्धि फाइनेन्स एसएफसी, किनभने एसएफसिएलमा चाहिँ लास्ट मोमेन्टमा सर्किट लगाउन खोजिएको छ है। त्यस अर्थमा हिजो आज राम्रो भोल्युम आएको छ र यो त हिजोको भन्दा पनि तल 1% तल झरेको थियो हैन, र सर्लक्कै बढाइएको छ। 700 लगभग 750 तिर छौँ अहिले हामी है, 747 मा छौँ। अब झन्डै 750 भनौँ हैन। र मैले भनि पनि थिएँ मैले हजुरहरूलाई कि मैले 700 को हाराहारीमा चाहिँ हिजो किनेको थिएँ एसएफसीएल, र यो किन्नको लागि राम्रो स्टक हो पनि भनेको थिएँ। र तपाईहरुले अब आज अलिकति झरेको बेला किन्नु भएको भए हिजोकै मूल्यमा आज किन्न पाउनुहुन्थ्यो, र लास्ट मोमेन्टमा यसरी बढाएपछि अब युजुअली चाहिँ लास्ट मोमेन्टमा बढाएपछि चाहिँ घट्छ नै हैन। तर अब हेरौँ पर्सि अब नेप्से नै पोजिटिभ भइदियो भने यसले अझ दिन सर्किट लगाउन सक्छ क्या, लास्ट मोमेन्टवाला होइन कि साँच्चीकै अर्ग्यानिक सर्किट लगाउन पनि सक्छ है। अब यो अनुसार पनि राम्रै छ। अब इन्डिकेटर पनि लगाऊँ, जस्तो बोलिङ्गर ब्यान्डमा त अप्पर ब्यान्ड पक्कै काटिसक्यो हैन। अब यो आजको दिन बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ एकदमै राम्रो थियो। अब तपाईहरुले बोलिङ्गर ब्यान्ड काट्यो तर लास्ट मोमेन्टमा काट्यो, त्यति बेला किन्ने कुरा पनि आउँदैन हेर्नु हैन। त्यस अर्थमा अब सन्डे चाहिँ तपाईहरुले समृद्धि फाइनेन्स अहिले पनि किन्नको लागि राइट टाइम हुन सक्छ है। यसरी समृद्धि फाइनेन्समा पनि तपाईले लगानी गर्न सक्नुभयो है, किनभने लगभग अल टाइम हाईतिर हेर्नुस् त सर्लक बढाइरहेको छ। अब अभियसली यतातिर किनेकाहरूले चाहिँ अब मूल्य यो अल टाइम हाईमा पुर्याउँछु र अब डम्प गर्छु पनि भएको हुनसक्छ, तर अल टाइम लैजानलाई पनि हेर्नु, अहिले यहीँ किनेर त यहीँ त बेच्दैन होला हैन। कमसेकम 850 840 तिर गएर बेच्छ, त्यही भएर अहिले पनि किनेर चाहिँ तपाईहरुसँग अलिकति राम्रै चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ हुनसक्छ है। अब अर्को इन्डिकेटर एमएससिडी अनुसार हेर्छौँ भने यहाँ पनि सेल बाई सिग्नल आएको छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दो क्रममा छ। आरएसआई अनुसार पनि हिजै 60 को ब्रेकआउट भएको थियो, आज 65.24 मा छ भनेपछि एकदमै राम्रो छ। यसलाई हामीले लगानी गर्नको लागि एकदमै उपयुक्त स्टक हेरेको छु मैले सर्ट टर्मको लागि है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।